Welcome to the another new video of Technical Nepal GS. आजको यस नयाँ क्लासमा हामी सिक्छौं कुकिङसँग रिलेटेड केही अंग्रेजी शब्दहरू र तिनका नेपाली मिनिङ र त्यसैलाई हामी सेन्टेन्समा पनि सिक्ने छौं। जस्तो उदाहरणका लागि पिस्नु, बोक्रा तास्नु, छान्नु जस्ता शब्दहरूलाई अंग्रेजीमा के भन्ने र ती सम्बन्धी केही सेन्टेन्सेसहरू पनि हामी यसै भिडियोमा सिक्ने छौं। भिडियो सुरु गर्नु अघि कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला। 100 लाइकको टार्गेट छ, पूरा गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर छेउको बेल आइकनलाई पनि अन गर्नुहोस्। आउनुहोस् सुरु गरौँ आजको क्लास। पहिलो रहेको छ पिल, PEEL पिल, जसको नेपालीमा अर्थ हुन्छ बोक्रा फ्याल्नु वा छिल्नु पनि भन्छ र पिलको अर्को मिनिङ बोक्रा भन्ने पनि हुन्छ। जस्तो आलुको बोक्रा तासिन्छ, टमाटरको बोक्रा फ्यालिन्छ, यस्तो बोक्रा फ्याल्नुलाई अंग्रेजीमा पिल भनिन्छ। प्लिज पिल द पोटेटोज, कृपया आलुको बोक्रा फ्याल्नुहोस् वा कृपया आलु छिल्नुहोस्। प्लिज पिल द पोटेटोज। नेक्स्टमा रहेको छ ग्राइन्ड, GRIND ग्राइन्ड, जसको नेपालीमा अर्थ हुन्छ पिस्नु। जस्तो मसला पिस्छौं हामी, यस्तो पिस्नुलाई अंग्रेजीमा भनिन्छ ग्राइन्ड। ग्राइन्ड अल द स्पाइसेस टुगेदर, सबै मसलाहरू एक साथ पिस्नुहोस्। ग्राइन्ड अल द स्पाइसेस टुगेदर। नेक्स्टमा रहेको छ पोर, POUR पोर, जसको नेपालीमा अर्थ हुन्छ खन्याउनु अथवा हाल्नु। कुनै पनि कुरा हामी एउटा भाँडोबाट अर्को भाँडामा खन्याउँछौं, त्यसलाई अंग्रेजीमा भनिन्छ पोर। पोर द ओरेन्ज जुस इन द ग्लास, गिलासमा सुन्तलाको रस हाल्नुहोस्। Pour the orange juice in the glass. नेक्स्टमा रहेको छ सिभ, SIEVE सिभ, जसको नेपालीमा अर्थ हुन्छ छान्नु। हामी चिया खाँदा चिया छानेर खान्छौं नि, हो त्यो छान्नुलाई अंग्रेजीमा भनिन्छ सिभ। सिभ द टी, चिया छान्नुहोस्। सिभ द टी। आजको हाम्रो कन्टेन्ट रहेको छ खानेकुरा सम्बन्धी अंग्रेजी, त्यसैले यो भिडियोमा हामीले सबै खानेकुरा सम्बन्धी मात्र समेटेका छौं। नेक्स्ट वर्ड रहेको छ स्लाइस, SLICE स्लाइस, जसले नेपालीमा भनिन्छ टुक्रा। खानेकुराको सानो टुक्रालाई अंग्रेजीमा भनिन्छ स्लाइस। जस्तै केकको टुक्रा भयो, फलफुलहरूको टुक्रा भयो, यस्तो टुक्रालाई अंग्रेजीमा भनिन्छ स्लाइस। गिभ मी अ स्लाइस अफ केक, मलाई केकको टुक्रा दिनुहोस्। गिभ मी अ स्लाइस अफ केक। नेक्स्ट वर्ड रहेको छ हाम्रो स्टार, जसको नेपालीमा अर्थ हुन्छ हलचल वा घोल्नु। कुनै पनि कुरा हामी घोल्छौं, त्यसलाई अंग्रेजीमा भनिन्छ स्टर। स्टार द सुगर इन लेमन वाटर, निबु पानीमा चिनी मिलाउनुहोस्। स्टार द सुगर इन लेमन वाटर। नेक्स्ट वर्ड रहेको छ कट ओर चप, जसलाई नेपालीमा भनिन्छ काट्नु। कट द फ्रुट्स वा चप द फ्रुट्स, फल काट्नुहोस्। चप द फ्रुट्स। नेक्स्ट वर्ड रहेको छ हाम्रो स्प्रेड, जसको अर्थ हुन्छ नेपालीमा फैलाउनु। जस्तो ब्रेडमा घिउ हालेर फैलाउँछ, त्यसलाई अंग्रेजीमा भनिन्छ स्प्रेड। नेक्स्ट वर्ड रहेको छ हाम्रो स्प्रिङ्कल, जसको अर्थ हुन्छ नेपालीमा छर्कनु।
र मेल्टको अर्थ हुन्छ नेपालीमा पिघाल्नु। र हाम्रो लास्ट वर्ड रहेको छ स्क्विन्च, जसको अर्थ हुन्छ नेपालीमा निचोड्नु। जस्तो अमिलो निचोड्नुलाई अङ्ग्रेजीमा भनियो स्क्विन्च द लेमन। आजको यस भिडियोमा हामीले सिक्यौं खानेकुरा सम्बन्धी अथवा भनौं कुकिङ सम्बन्धी अङ्ग्रेजीका केही शब्द र केही सेन्टेन्सेसहरू। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र 100 लाइकको टार्गेट छ पुरा पनि गर्नुहोला। र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि अन गर्नुहोस्।